प्रसङ्ग श्रवण गराउँछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अकालमा मृत्यु वरण गरेका, यस कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। श्री हरि शरणम। सर्वप्रथम भगवान गुरु गणपति, माता सरस्वती, जन्मदाता मातृपितृ देवताको चरण कमलमा, सद्गुरुदेव भगवानको चरण कमलमा, जसको कृपाद्वारा, जसको निगाहद्वारा, जसको आशीर्वादले यो जीवात्मा भगवत परिचर्चा गर्नको लागि तयारी भएको छ, सद्गुरुको चरण कमलमा र समस्त हजुरहरूका कुलका पितृहरूको चरण कमलमा प्रणाम गर्दै, स्थानीय देवी देवताहरूको चरण कमलमा प्रणाम गर्दै, अब यो श्रीमद् भागवत महापुराणको एकाह यज्ञको म हजुरलाई संक्षिप्तमा पनि अत्यन्त संक्षिप्त यो भागवतको एकाहको कथा श्रवण गराउन गइरहेको छु। हजुरहरूले सुन्नुहोला। हरिका पदमा राखी शिर यो, हरिका पदमा राखी शिर यो, गर्दछु अब संक्षेप बयान, गर्दछु अब संक्षेप बयान। जति छ भागवत बीच प्रसङ्ग, जति छ भागवत बीच प्रसङ्ग, हे ऋषि शौनक हो भन्छु तमाम, हे ऋषि हो सब भन्छु तमाम। वेदव्यासीले आज्ञा भएको यो श्रीमद् भागवत महापुराण सबैभन्दा पहिला कहाँ कसले श्रवण गर्यो भन्दा नैमिषारण्य नाम गरेको भारतवर्षमा पर्नेवाला पवित्र पावन क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिहरूले सुत महासुत गुरुका मुखारविन्दबाट यो भागवत सुन्नु भएको हो। यो भागवत अमृत हो। अब भागवत के हो भन्नलाई भागवत भित्र प्रवेश गर्नुपर्छ, अनि बल्ल भागवत के हो भन्ने थाहा हुन्छ। भक्त सज्जन, भागवत के हो भन्दा भागवतको महात्म्यको मङ्गलाचरण, महात्म्यमा 6 अध्याय रहेका छन्। 6 अध्यायको महात्म्य पद्म पुराणबाट, पद्म पुराणले भागवतको महत्त्वलाई प्रतिपादन गर्नुभएको छ। महत्त्व दर्शाउने क्रममा पहिलो श्लोकमा भनिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। हामीहरू भगवान त्यस्तो श्रीकृष्ण चन्द्र परमात्माको चरणमा वयं नुमः प्रणाम गर्दछौँ। कस्तो भन्दा जुन भगवान सत्य स्वरूपको छ, सतचित्र आनन्द स्वरूपको भगवान हुनुहुन्छ। सत्य, जो सत्य भनेको के होला भन्दा सत कहिए जो विनाशे नहीं, जुन कुराको कहिले पनि विनाश हुँदैन त्यो सत्य हो। हामी अगाडि देखेका चिजलाई सत्य मान्छौँ, सत्य होइन। सत्य भनेको के हो त भन्दा ब्रह्म सत्य भन्छ वेदान्तले। वेदान्तले हाम्रा धर्मशास्त्रहरूले के भन्छन् भन्दा ब्रह्म सत्य हो। त्यस्तै गरी के भन्दा सत्य ब्रह्म हो, ट्रुथ इज इन्टेन्ट ब्रह्म भन्छ अङ्ग्रेजीमा पनि। हजुरलाई थाहा छ सत्य नै के हो त, सत्य नै ब्रह्म हो, अरू केही होइन। त्यही ब्रह्म नै के हो त, कृष्ण हो। सच्चित जो के छ, सत चित स्वरूपमा छ, सत स्वरूपमा छ र आनन्द स्वरूपमा छ। त्यस्तो सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई प्रणाम गर्दै, किन प्रणाम गर्ने त, भगवानलाई किन ढोग्ने, भगवानको सेवा किन गर्ने भन्दा यस्तो प्रभु परमात्मा परब्रह्म स्वरूप भगवान श्रीकृष्णले तापत्रय विनाशाय, तीन प्रकारका तापहरूलाई विनाश गरिदिनेवाला भगवान श्रीकृष्ण हुनुहुन्छ। 3 प्रकारका ताप, आध्यात्मिक ताप, आदि दैहिक ताप, आदि भौतिक 3 प्रकारका तापहरू छन्। तापहरू हाम्रा घर गृहस्थीमा प्राप्त भएका
भौतिक विषय वासनाबाट प्राप्त भएका ताप भनेका दुःख कष्टहरू छन्। त्यस्तै दैवीय विपत्तिहरू छन्, भूकम्प छ, चट्याङ छ, विद्युत शतादि त्यस्ता छन्। त्यस्तै विभिन्न प्रकारका दुर्घटनाहरू, ग्रह गोचरका पीडाहरू छन्। त्यस्ता प्रकारका सम्पूर्ण ताप, दुःख, कष्ट, पीडाबाट मुक्ति दिनेवाला एउटै भगवानको पाउ छ। त्यस्तो भगवानलाई प्रणाम गर्दै सौनकादि गरेका 88,000 ऋषि प्रणालीहरूलाई श्रवण गराउनु भएको सुत गुरुले यो भागवत महान छ। भागवत भनेको के हो? के हुन्छ भागवत सुन्दा? भवभयमपहन्तुम ज्ञान विज्ञान सारम। भागवत भनेको के हो त भन्दा ज्ञान र विज्ञानको सार हो। सारा ज्ञान हो भागवत, विज्ञान हो भागवत। भागवत भित्र यस्ता अनन्य तत्त्वहरू छन् जो पारमार्थिक जनहरूले कथाको रूपमा सिलसिलामा ओहो भगवान कस्ता, भगवान यस्ता उस्ता भनो, नाचो, ड्रम सेट बजायो, हार्मोनियम तबला बजायो, यतिबाट मात्रै भागवत प्राप्त हुँदैन। भागवत भनेको त ज्ञान हो। ज्ञान प्राप्त हुनुको लागि के गर्नुपर्छ भन्दा जित सनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारय धिया। यो मनलाई हेर्नुहोस्, मन कस्तो छ? मन त चञ्चल छ, मन आफैमा चञ्चल। हेर्नुहोस् भागवतमै तृतीय स्कन्धमा मनको व्याख्या गर्दै भन्नुभएको छ। मन कस्तो छ भन्दा मन बाँदर जस्तै चञ्चले छ। कस्तो बाँदर? मदिरा खाएको बाँदर। हेर्नुहोस्, मदिरा खाएको मान्छे त आफ्नो घर हो कि आफ्नो श्रीमती हो कि आफ्नो छोरो हो कि चिन्दैन भने, अब बाँदर आफैमा चञ्चले मदिरा खाएको। त्यति मात्रै होइन, मदिरा खाएको बाँदरलाई 100वटा बिच्छीले डस्दाखेरि कत्रो चञ्चलता हुन्छ होला, कस्तो अधैर्य हुन्छ होला, त्यस्तो मन छ हाम्रो। यो मन विज्ञान अनुसार हजुरले हेर्नुभयो भने पनि हाम्रो मन 1 सेकेन्डमा 3वटा स्थानमा हुन्छ। मन हाम्रो यो शरीर त, यो माटोको शरीर त यहाँ बसिरहेको छ, मन चाहिँ त यहाँ छैन। कसैको अमेरिका पुगेको छ, कसैको कहाँ पुगेको छ। हेर्नुहोस्, त्यस कारणले यो मनलाई एकत्रित गराएर प्रभु चरणमा समाहित गराउनको लागि त हामीहरूले त्यही प्रभु कृष्ण चरणको ध्यान गर्दै भगवान म हजुरको शरणमा परे। हेर्नुहोस् त, भगवानको त्यो पवित्र चरण कमलको अभय प्रदाता औ कैवल्य मुक्त स्वरूप अव्यक्त गति अंधकार पर कोहरीलाई गर्दछु चिन्तन नित्य प्रति। प्रत्येक पल हे भगवान, हे मेरो प्रभु, हे श्री कृष्ण, हे ब्रह्मस्वरूप भगवान, हजुरको मलाई कहिले दर्शन होला, कहिले कृपा प्राप्त होला भनेर यसरी जीवनभर जन्म जन्मान्तर सबरी जस्तो भगवानको परम भक्ति गर्ने मान्छेलाई त, त्यस्तै भक्तिमती आमालाई त भगवान रामको दर्शन पाउनको लागि 77 वर्ष प्राप्त भयो। 77औं वर्षमा बल्ल भगवान राम उसकै आश्रममा गएर दर्शन दिए। त्यस्तो प्रभुको चरणमा समाहित भएर भक्तिद्वारा भगवानको प्राप्ति गर्नुपर्छ। त्यो कृष्ण हो, त्यो कृष्ण प्राप्ति, त्यो कृष्णको चरण कमलमा दण्डवत गर्दछु भनेर कृष्ण चरणमा दण्डवत गर्नुभएको छ। र भागवतमा 6 अध्याय महात्म्य मध्ये भक्ति, ज्ञान र वैराग्यको बारेमा वर्णन गर्नुभयो। भक्ति, भगवानको सेवा गर्ने व्यक्तिलाई कुनै बुढियाईले नि छुँदैन, ऊ वृद्ध पनि हुन्न, उनलाई कुनै क्रेश पनि लाग्दैन, रिस राग द्वेष घमण्ड सारा केही पनि हुँदैन जसले भगवानको भक्ति गर्छ। भगवानको भक्ति नगर्ने के हुन्छन्? ज्ञान वैराग्य। 2टा छोरा थिए, आमा तरुणी थिइन्, 2टा सन्तान वृद्ध भएर काखमा लडिरहेका। नारदजीले र सनकादिको कुमारको उपदेशद्वारा भागवत सुनेर भक्ति, ज्ञान र वैराग्यको कष्ट उद्धार भयो भन्ने प्रसङ्ग छ। र महात्म्यकी अन्तिम 2 अध्यायमा फेरि 4औं र 5औं अध्यायमा गएर आत्मदेव ब्राह्मणका सन्तान नभएका कारणले विरह गरेका गृहस्थीहरूका कुरा, सन्तान नहुँदा कति चिन्ता हुन्छ, भइसकेपछि कति दुःख हुन्छ, त्यो सन्तानले दिएको पीडा, दुःख, कष्ट, र सन्तान नहुँदा चिन्ता भएर मर्न गएका आत्मदेव ब्राह्मणलाई ऋषिको तपस्याद्वारा फल दिएको, फल ल्याएर श्रीमतीलाई खान पर्ने, यो श्रीमतीले गाई ल्याएर दिएको, पछि उनको बहिनीको छोरा ल्याएर पालेको, धुन्धुकारी नाम भएको, गाईबाट पनि बच्चा जन्मिएको, गोकर्ण नाम भएको, पछि धुन्धुकारीले दुःख दिएर माता पितालाई अत्यन्त पीडा दिएर आत्मदेव वैराग्य र भगवान कृष्णको शरण लिएर मुक्ति भएको। र गोकर्णले ती धुन्धुकारीले आमालाई पनि मारिदिएको, आफूलाई पनि उनका 5वटी श्रीमती ल्याएको, 5वटी श्रीमतीले मारिदिएका कारणले गोकर्ण रूपी ज्ञानले
धुन्नुकारी आदि लाएर मातापितालाई मुक्ति गराएको प्रसङ्ग महात्म्यमा र 6औं अध्यायमा गएर भागवत लगाउने किन, एकाका विधि के, भागवतका विधि के, वक्ता कस्तो हुनुपर्ने, श्रोता कस्तो हुनुपर्ने, सारा विधि विधान नीति नियमका कुराहरू गरेर 6 अध्याय महात्म्य। अब भागवतभित्र प्रस्तुत गर्दाखेरि, प्रवेश गर्दाखेरि भागवतमा 12वटा स्कन्द रहेका। प्रथम स्कन्दमा 19 अध्याय, जसमा भागवतको मङ्गलाचरण गरिएको। कस्तो छ त भागवतको मङ्गलाचरण भन्दा, जन्माद्यस्य यतोन्वयाति तरतश्चार्थे सुविज्ञ स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरय तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकोहकम सत्यम परम धीमहि। परम सत्यको ध्यान गर्दछौँ। त्यो सत्य कस्तो छ भन्दा, जन्मादि विकार देखिरहेछ, उसको जन्म हुँदैन, ऊ युवा पनि हुँदैन, उसको मृत्यु पनि हुँदैन, त्यो स्थायी चिज नै सत्य स्वरूप हो। त्यसकारणले त्यो सत्य स्वरूपको ध्यान गर्दछौँ। हाम्रो हृदयमा रहेको पर आत्मतत्व कस्तो छ भन्दा, हामीहरू आज भगवानको भक्ति गरौँ भन्दा तत्काल हाम्रो हृदयमा आएर भगवान बस्दिनुहुन्छ। यति दिन दयालु भगवान हुँदा पनि हामीहरू भगवानको भक्ति गर्दैनौँ। यो प्रथम स्कन्दका 19 अध्यायमा गएर भगवानले 6 प्रश्न गर्नुभएको छ। सौनकादि कुमारहरूले सुत गुरुलाई, सुत पौराणिकलाई भन्नुभयो, प्रभु कलियुग आयो, कलियुगका जनहरू यस्ता हुन्छन्, सारा अधैर्य हुन्छन्, दुष्ट हुन्छन्, पापी हुन्छन्, दया माया प्रेम नभएका हुन्छन्, तिनीहरूको कसरी कल्याण होला भनेर प्रश्न गर्दा सारा विशेष गरेर 6वटा प्रश्नमा भागवत निहित भएको छ। पहिलो प्रश्न के त भन्दा, किम श्रेय, श्रेय मानवको श्रेय के गरी हुन्छ, कल्याण के गरी हुन्छ। अर्को शास्त्र सारम छ, शास्त्रको सार के हो। अनन्त शास्त्र छन्, 4 वेद हुनुहुन्छ, 18 पुराण हुनुहुन्छ, 108 उपनिषदहरू हुनुहुन्छ, 18 उपपुराण हुनुहुन्छ, 18 औपपुराण हुनुहुन्छ। शास्त्रको सार के हो। दोस्रो प्रश्न किम श्रेय शास्त्र सारम छ। भगवान तेस्रो प्रश्नमा भगवानले अवतार किन लिनुभयो, भगवान अवतार लिएर आउनुभयो, किन लिनुभयो। अर्को प्रश्नमा भगवानका अवतार कति छन्। अर्को प्रश्नमा भगवानले अवतार लिएर आएर के गर्नुभयो, किन गर्नुभयो। अर्को प्रश्न, भगवान यो सारा संसार पृथ्वीमा आएर 125 वर्षसम्म भगवानले पृथ्वीमा लीला कर्महरू गरिसकेपछि धर्म कम शरणम गतः, धर्म कहाँ गयो भन्ने 6 प्रश्नहरू निहित गरेर 6 प्रश्न गर्नुभयो। प्रत्येक प्रश्नहरूका उत्तर दिँदै जाँदा संसारमा श्रेय वस्तु के हो, किम श्रेय भन्दा कृष्ण भक्ति परम श्रेय। भगवानको भक्ति गर्नु, कृष्णको चरण कमलको भक्ति गर्नु नै संसारमा श्रेय हो। अन्यत्र सर्वत्र डरै डर छ, त्रासै त्रास छ, दुखै दुःख छ, कष्टै कष्ट छ। त्यसो भए त्यो भक्ति कसरी गर्ने भन्दा भगवान प्रभु परमात्मा भन्नुहुन्छ, धर्म राम्ररी गरे पनि यदि प्रभुका पावन चरित्र प्रति भएन श्रद्धा र भक्ति भने त्यो खाली थकाई मात्र यति। भगवानलाई पूजा गर्नको लागि हेर्नुहोस्, भगवानलाई पूजा गर्छु भनेर सारा खर्च गरियो, मण्डप बनाइयो, मन्दिर बनाइयो, सुन्दर बनाइएको छ, तर त्यसमा श्रद्धा र भाव प्रेम भएन भने त्यो थकाई मात्र यति। थकाई हुन्छ, खर्च मात्रै हुन्छ। प्रेम भयो भने भगवानले के भन्नुभयो गीतामा भन्दा, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मेरो भक्तले मलाई श्रद्धापूर्वक प्रेमले, भगवानलाई प्रेमले भएका चिजहरू प्रेमले अर्पण गर्नु भक्ति हो। मैले भन्न खोजेको हेर्नुहोस्, चाहे भगवानलाई केही भएन, फेरि भगवानलाई पात चढाए भइहाल्ने रहेछ, किन पैसा चढाउनु पर्यो, त्यस्तो पनि आउँछ अहिलेको त। हाम्रो बुद्धि यस्तो छ नि त। फेरि भगवानलाई पात चढाएर खुसी हुने, पैसा किन चढाउनु पर्यो होइन, किन फलफुल चढाउनु पर्यो 200 रुपियाँ 300 रुपियाँ किलो स्याउ ल्याएर। तर त्यो होइन। यदि नसक्ने जनले, भक्तले सक्दैन भने जल मात्रै चढाओस्, फल चढाओस्, जे गरी भए पनि ममा निहित होस्। ममै वांशो जीव लोके, मेरा अंशहरू हौ तिमीहरू भन्नुभएको छ भगवानले गीतामा। अब गीता त हजुरहरूले पनि पढ्नु भएको छ, नभए सुन्नुभएको छ, अङ्ग्रेजीमा पनि पाइहालिन्छ गीता, नभए पढ्नुहोस्। त्यस कारणले के हो त भन्दा, केन केन प्रकारेण, कथा भनेको पनि त्यही हो। कम कृष्ण कथाम हरि कथाम शिव कथाम हृदय स्थापयति इति। कथा भगवानका चरित्रहरूलाई सुनेर हृदयमा स्थापना गरियो भने आमा केवल निमित्त हुनुभयो, लोककुमारी त केवल निमित्त हो, उहाँ निमित्त भएर तपाईँ हाम्रो भाग्य उदय भयो। हेर्नुहोस् त, कथा सुन्न पाइयो। यदि बेला अमेरिकामा कहाँ भइन्थ्यो, ड्युटीमा भइन्थ्यो, के भइन्थ्यो, विषय वासनामा मात्रै गइन्थ्यो। ओहो एकाल आउने हुन्थ्यो, भागवतमा पूजा भयो, कथा भयो। अब केही न केही त सुरज चान्डेल आधी घन्टा सुन्दा पनि।
दाम कमाउने मान्छे के हुन्छ अरे अन्तिममा हा दाम दामै भनी दाम भन्दा भन्दै मर्छ अरे। हेर्नुहोस्, अब कामी विषय वासनामा भएको व्यक्ति के हुन्छ, हा काम कामै भने अन्तिममा मर्ने बेला काम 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 विषय वासना भन्दा भन्दै जान्छ। र जो भगवानको भक्ति गर्छ उसलाई मर्ने बेलामा केहीको चिन्ता पनि छैन, हा राम रामै भनी मुसुक्क हाँस राम भनिन्छ, गरी समाप्त हुन्छ। त्यस कारणले प्रतिश्वासे सविश्वासम राम स्मर दिने दिने पुनः श्वासे न विश्वासम आगमिष्यति वा न वा। त्यस कारण प्रत्येक पल भगवानको स्मृति गर। प्रत्येक श्वासमा राम, नारीले भनिरहेको छ फिट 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 के भने राम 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 भन्यो हो नि त। त्यस कारणले भगवानको स्मृति गर, त्यसमै तिम्रो श्रेय कल्याण छ। पहिलो प्रश्नको उत्तर पाउनुभयो। शास्त्रका सार के हो भन्दा शास्त्रको सार भनेको तपाईँ हामी सबैलाई नीतिमा राख्न हो, नियममा राख्न हो। शास्त्र भनेको हेर्नुहोस्, भगवानले यस्तो गर्नुभयो, ए कृष्णले यस्तो गरे म चाहिँ नगर्ने, त्यो बुद्धि ल्याएर त्यो बुद्धि ल्यायो भने हामी फस्यौँ। भगवानले यस्तो किन गर्नुभयो त अनि त्यसबाट ज्ञान लिएर हाम्रो जीवनलाई जीवन धन्य बनाउनको लागि यी शास्त्रका सारहरू छन्। भगवानले अवतार किन ल्या भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले भन्नुभएको छ महाभारतमा, जब जब संसारमा धर्मको नाश हुन्छ, साधुको क्षय हुन्छ, गाईको नाश हुन्छ, धर्ममाथि अन्याय अत्याचार बढेर धर्मको नाश हुने बेलामा म अवतार लिएर आउनेछु र धर्मको रक्षा गर्नेछु, भगवानले भन्नुभयो। त्यही धर्मको रक्षा गर्नको लागि, साधु सन्तको रक्षा गर्नको लागि, आफ्ना भक्तको रक्षाको लागि भगवानले विभिन्न अवतार लिनुहुन्छ। भगवान आउनुको प्रयोजन धर्मको रक्षा र भक्तको रक्षाको लागि हो। र अर्को भगवानले अवतार कति लिनुभयो भगवानले अवतार त सुरमुनिदेखि भुसुनासम्म सारा परब्रह्मका अंश हौँ हामी। त्यही भएर भने भगवानले नै भन्नुभएको छ ममै वांशो जीव लोके जीवभूत सनातन। यी सारा आएका चिजहरू भगवानकै अंश हुन्। अब भगवानको अंश होइन भने यो फुललाई हामीले फुलाउन सक्दैनौँ नि त, सक्छौँ र यो फुललाई हामीले फुलाउनु? यसलाई ओइलाउनबाट हामीले रोक्न सक्छौँ? सक्दैनौँ। यत्रो फल देखाएको छ हामीले, यसलाई हामीले फलाएको हो? होइन। त्यस कारणले यो संसार गर्ने र गराउनेवाला के हुनुहुन्छ? उनी प्रभु हुनुहुन्छ। केवल हामी त उहाँका किङ्कर, हामी नोकर हौँ। त्यस कारणले भगवानका विशेष अवतार छन्, 24वटा अवतार छन्। मत्स्य कुर्म वराह वामन परशुराम राम बुद्ध कल्की आदि गरेका भगवान हंस सनकादि गरेर भगवानका मुख्य 24 अवतार छन्। त्यो 24 अवतारले प्रत्येक अवतारले लोकलाई ज्ञान दिइरहनु भएको छ। र अन्तिममा भगवान गइसकेपछि यो धर्म कसको शरणमा गयो भन्दा धर्म भगवानको वाङ्मय मूर्ति स्वरूप रहेको भागवतमा धर्म गयो। भगवानले उद्धवलाई दिनुभएको ज्ञान छ एकादश स्कन्धमा। एकादश स्कन्धमा भगवानले उद्धवलाई ज्ञान दिने बेलामा बाबु तिमी विरह नगर, हेर संसारमा जो कोही आउनुको पनि कारण हुन्छ। हजुर हामी आमाकै सन्तान भएर जन्मिनुको पनि पूर्व जन्मसँग जोडिएको हुन्छ। अब पूर्व जन्मै मान्दैनौँ हामी भनेदेखि त अब हामी संसारमा जान्ने भइहाल्यौँ। अब जानेरै नमाने होला। यदि हामी मान्छौँ भने हामी सनातनी हो भने हाम्रो पूर्व जन्म भयो र आउनेवाला जन्म पनि हुन्छ। अब यो जन्ममा हामीले जे जति कर्महरू गर्छौँ त्यो हामीले भोग्नुपर्छ। राजा परीक्षित आदिका प्रसङ्गहरू छन्। त्यस कारणले यो आमाको निमित्त भएर गतिमुक्तिका लागि यहाँ भागवतमा भनेको छ पितृहरूले त चाहना गर्नुहुन्छ है, देवता मुनय सिद्धा पितरो मानवो नृपा यच्छन्ति कामान गृणतः शृण्वतो यस्य कीर्तना। जुन भगवानको कृष्णको चरणरूपी कमलको कीर्तन गर्न पितृहरू पनि चाहनुहुन्छ। किन भन्दा त्यहाँ गएपछि मात्रै शान्त छ हामीलाई जति बितेको भए पनि कथा सुन्दा ओहो मैले राम्रो काम गरेछु, एकछिन आनन्दमा बस्नु पाउनु। हेर्नु बित्न त मलाई पनि बिते, हजुरहरूलाई मात्र म 3 बजे अफिस पुग्ने पर्ने मान्छे, तर यो कथा भन्ने चिज यस्तो छ यहाँ बसेर भगवानको चिन्तन गर्न आइसकेपछि आनन्द आउँछ। आनन्द आउने भएरै यो भगवानको कथा गरे। त्यस कारणले अब यो भागवतमा किन भागवतै लगाएको भन्दाखेरि यहाँनिर भागवतमा भनेको छ यो भागवत के हो भन्दा भगवान हरिका लीला भगवानका चरित्रहरूले युक्त भएको यो भागवत सर्व वेदान्त सारम यत ब्रह्मत्मय तत्व लक्षणम। यो सारा शास्त्रहरूको सार हो भागवत। वेद रचना गर्नुभयो वेदव्यासीले, मनमा शान्ति आएन। हजुर पहिला एउटा कोठामा बस्दा पनि हामीलाई शान्ति आएन, 2 आना जग्गा बल्लबाट जोड्यो शान्ति आएन, 4 जोड्यो आएन, एक तले घरमा बस्दा आएन, अमेरिका गयो व्यापार बिजनेस गर्यो 1 करोडको गाडी चढ्दा पनि शान्ति आएन। अब शान्ति आउने काम गरेकै छैन, कसरी शान्ति? आज मैले जीवनमा कति माला भगवान ओम नमो भगवते वासुदेवाय कति जपी, त्यो भए पो आउँछ त शान्ति। हेर्नुहोस्
संसारमा होमिने कुरा गरेका छौँ। होमिने कुरा आज पनि टन्न जति टन्न यहाँ घाँटीसम्म आएर अम्लोले खाँदै खाँदै खाएन भोलि भोक लागिहाल्छ। भोक नलागिने चिज थाहा भए पो त भोक लाग्दैन त होइन। त्यस कारणले के भन्दाखेरि हामीहरूले भगवानको जुन कुरामा तृप्ति हुन्छ, जुन कुरा चाहिँ नाश हुँदैन, त्यो कुरा जोडेकै छैन। नाश हुने चिज जोडे अनि सकिहाल्छ। 21 पुस्तालाई पुग्यो भने 22 पुस्तामा के खान्छन् मेरो 22औँ पुस्ताले भनेर चिन्ता गर्ने पो नेपाली पो हामी। त्यस कारणले यो चिन्ताले चितामा पुर्याउँछ। त्यो चितामा पुर्याउनबाट रोक्ने के भन्दा सम्पूर्ण वेदहरूका शास्त्रहरूका सारले युक्ति सिञ्चित भएको यो भागवतमा बताएको भगवानका चरित्रहरूलाई सुन्नु र भागवत सुनेर फेरि जोगी बनेर हिँड्नु भने होइन। भागवतले देखाएको मार्गमा हामी किन आयौँ, संसारमा आएर गर्नुपर्ने कुरा के थियो, के गरेनौँ, यो कुरा चाहिँ भागवतमा छ। भागवत भव भय मपहन्तुम, भव भनेको संसारको, भय भनेको डर त्रासलाई हटाएर ज्ञान विज्ञान सारण केले हटाउने भन्दा ज्ञानले हटाउने। त्यत्तिकै त हट्दैन संसारमा। अब यो संसार भोगिरहेको चिजहरूलाई तैँले हामीले भोगेको चिजै गलत छ भनेर त्यो सामान्य ज्ञानले त प्राप्त हुँदैन होला। त्यस कारणले भागवत श्रेष्ठ छ। त्यो भागवतको चरित्रमा यहाँ भक्तको चरित्र छ। नारदजीको पूर्व नारदजीले साधु सन्तको सङ्गत गरेर आफ्नो जन्म सफल बनाएको चरित्र छ भागवतमा। त्यस कारणले यो भागवत भक्तहरूको धन हो। यद वैष्णवानाम प्रियम, जो भगवान विष्णुको प्रिय छ उसको धन हो भागवत। प्रथम स्कन्धमा गएर परीक्षित आदिका जन्मका चरित्रहरू छन्। उत्तराको सन्तान परीक्षितको जन्म हुने बेलामा जन्म मृत्यु भइसकेका परीक्षितलाई पनि उनकी आमाले गएर भगवानको चरणमा पर्नुभयो। हेर्नुहोस्, मरेकालाई पनि जोगाइदिन्छ भगवानले चाहेदेखि। भगवान उत्तरा पाहि पाहि महायोगिन देव देव जगतपति नान्यम तद भयम पश्य यत्र मृत्यु परस्परम। मृत्युलाई पनि जित्न सक्नेवाला हे प्रभु हजुर मात्रै हुनुहुन्छ। मेरो गर्भमा रहेको बच्चा मर्यो, अश्वत्थामाले ब्रह्मास्त्र हानिदिएर मेरो बच्चा मर्यो, मेरो वंश नाश हुने भयो। हे पति, पति शब्दको प्रयोग गर्नुभएको छ। पति भनेको के? हामी त श्रीमानलाई पति भन्छौँ। पति भनेको श्रीमान मात्रै होइन। श्रीमानले त केवल अहिलेका एकैछिनका डर हटाइदिने, त्यही पनि अहिलेका पतिले हटाइदिने। डर पऱ्यो भने श्रीमतीलाई सबर थोपर दिन्छन्, के को हटाइदिने। नमो चयद्य समुपेत्य मृत्युम, जसले मृत्युलाईबाट पनि जोगाउन सक्छ त्यसलाई पति भनेको छ। त्यस कारणले भगवानको पाउमा परिन् उत्तरा। उत्तरा भनेको राजा परीक्षितकी आमा अभिमन्युकी श्रीमती। अभिमन्यु को हुन् भन्दा भगवान कृष्णका नाति हुन्। ती पाउमा परिन्। रक्षा गर्नुहोस् नारायण, पेट पोल्यो मेरो, पक्कै पनि गर्भ मेरो जान लाग्यो खेर। हे प्रभु, यो मेरो गर्भ खेर जान लाग्यो, रक्षा गर्नुहोस् भने चाहिँ भगवानले आफ्नो वैष्णवी मायाद्वारा बुढी अम्लो जत्र भएर गर्भमा गएर मरिसकेको बच्चालाई छोइदिनु भएको थियो। बच्चा बाँच्यो। 10 महिनासम्म गएर गर्भमा भगवानले रक्षा गर्नुभयो। हेर्नुहोस् त, भगवानले चाह्यो भने त संसारमा असम्भव चिज केही होइन। त्यस कारणले ईश्वर भने। ईश्वर भनेकै कर्तुम अकर्तुम अन्यथा कर्तुम इति ईश्वर। गर्न हुने सक्ने नसक्ने सारा गर्न सक्ने भएको त्यो सुप्रिम पावर भनेका कारणले त्यसलाई ब्रह्म भन्या। त्यही हो सत्य चिज। यसरी परीक्षितलाई बचाउनु भयो। पछि भगवान धाम गइसके पश्चात सारा पञ्चपाण्डवहरूले हस्तिनापुरको सारा राज्य परीक्षितलाई दिएर पञ्चपाण्डवहरू स्वर्ग जानुभयो। स्वर्ग गइसकेपछि राजा परीक्षित राज्य गर्दै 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 जानुभएको एक दिनको कुरा हो। राजा परीक्षित जब भगवान धाम गइसकेपछि कली आयो। कली र राजा परीक्षितको भेट भयो। कस्तो अवस्थामा त भन्दा कलीले एक रूपमा उभिएर एउटा खुट्टामा उभिरहेको गाईलाई पिट्दै थिए, एउटा खुट्टामा उभिरहेको गोरुलाई पिट्दै थिए। डङ्क पिट्न लागेको कली। राजा परीक्षितले देख्नुभयो, हे कली, राजा परीक्षितको राज्यमा यहाँ पशुलाई पनि न्याय हुन्छ। हेर्नुहोस्, पशुले पनि दुःख पाउनु पर्दैन भने यो पृथ्वी रूपी गाईलाई र धर्म रूपी यो गोरुलाई तिमीले किन पिटेको, म तिमीलाई दण्ड दिन्छु। तिमी तत्काल मेरो राज्यबाट निक्लिएर जाऊ भन्दा कलीले भन्यो, राजन तपाईलाई थाहा छैन यो कुरो, तपाईका दिन सकिसके। भगवान धाम गइसक्नुभयो, अब मेरा दिन आए। तिम्रा दिन गए, मेरा दिन आए भन्दा म तँलाई बस्न दिन्न म बस्न दिन्न भन्दा किन दिनुहुन्न राजन? तपाईले जे गर्नुहुन्छ तपाईका राज्यका प्रजाहरूलाई म त्यहाँभन्दा धेरै 10 गुणा म फल दिन सक्छु। के दिन सक्छस् भन् भन्दा कलीले राजा परीक्षितलाई भन्यो, कलेर दोष निरे राजन यस्तिएको महान गुण कीर्तनात् एव कृष्णस्य मुक्त संग परम ब्रजेत।
सत्य ध्यायतो विष्णु त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तद् हरिकीर्तनात्। कलियुगमा 10,000 1,00,000 वर्षसम्म गरेको तपस्या, त्रेतायुगमा गरेको पूजा, द्वापर युगमा गरेको होम होमादिको फल छ। म कीर्तनात् एव कृष्णस्य, म केवल हरे कृष्ण भनेर भन्यो भने म त्यो दिन सक्छु, त्यो क्षमता छ ममा भनेर कलिले भन्यो। राजा परीक्षितले विचार गर्नु, ओहो यो त बडो महान कुरा गर्यो। कलिका 79 वटा अवगुण हुन्छन्। हेर्नुहोस्, कलिका मान्छेका पनि हुन्छन्, तपाईँ हाम्रा पनि हुन्छन्। 79 वटा अवगुण हुन्छन्। 79 अवगुणलाई देख्दा देख्दै पनि एउटा गुण भएका कारणले राजा परीक्षित बाठा, पढेका, पञ्चपाण्डवका नाति, विद्वान, पशुको कुरा बुझ्ने भनेपछि विचार गर्नु न। पशु किन झोक्राएर बस्यो भने ओहो यो कारणले झोक्रायो, ठ्याक्कै बुझिहाल्ने त्यस्तो विद्वान। कलिका जनहरूले त भगवानको भक्ति गर्ने फुर्सदै हुँदैन बिचराहरूलाई। उनीहरूलाई के गर्दा फुर्सद, कसको लागि? अब सारा दारापत्य गृहादिसु, सन्तानको लागि, श्रीमानको लागि, श्रीमतीको लागि, घरको लागि, शिक्षाको लागि, आफन्त इष्टमित्र सम्धि हम्दी लम्दी साराको लागि समय बताउँदै समय दिँदै आफ्नलाई समय हुँदैन कलियुगको मान्छे। अब यस्ता मान्छेलाई केवल जेसुकै हुँदा पतितस खलितस चार्थ सेतुवा वा विवशो ब्रुवन, घरमा काम गर्दै होस्, अफिस जाँदै होस्, गाडी चलाउँदै होस्, यदि भगवानको नाम जप्दियो भने त मुक्ति हुने रहेछ नि त, उसको त गति प्राप्त हुने रहेछ नि त। र ठिक छ, ओहो ठिक भयो, म कलिलाई स्थान दिन्छु भनेर राजा परीक्षितले ठान दिए। ल स्थान त दिन्छु म, तर मैले भनेको स्थानमा बस्नुपर्छ। हुन्छ महाराज, तपाईँको जो आज्ञा म बस्छु, दिनुहोस्। द्युतम पानम स्त्रिय, 4वटा स्थानमा कलिलाई स्थान दिनुभयो राजा परीक्षितले। सुन्नुहोस् है, द्युत भनेको सबैभन्दा पहिलो स्थान दिनुभयो। द्युत जुवा तासमा गएर बस, ल जा, जहाँ जुवा तास खेलाछ त त्यहाँ गएर बस। द्युतम पानम, अर्को मद मदिरा पान गर्ने स्थानमा गएर बस। द्युतम पानम स्त्रिय, जहाँ दुश्चरित्रा स्त्रीहरू छन्, दुश्चरित्रा नारीहरू छन्, त्यहाँ गएर बस। स्त्रिय, जहाँ हत्या भइरहेको छ त्यहाँ गएर बस। यत्र अधर्म, जहाँ अधर्म पूर्वक धन कमाइन्छ, जहाँ नराम्रो काम हुन्छ त्यहाँ गएर बस। 4वटा स्थान। त्यस कारणले यी चिजहरू अब राजा परीक्षितले मक्ख परे, ओहो मैले कलिलाई तल लगाएँ, घमण्ड सबैलाई आइहाल्छ हजुर। हामीलाई बजारमा माग्न बसेको माग्नेलाई 100 रुपियाँ दियो भने त 5 रुपियाँ दिन नाम 100 रुपियाँ दियो, ओहो मैले आज 100 रुपियाँ दिएँ, कम दिएँ मैले भन्न आउँछ। बिचरा उसलाई 100 रुपियाँले खाजा नै आउँदैन भन्ने कुरा थाहा छ, बुझ्यो? यस्तो राजा परीक्षा आज मक्ख परे, घमण्ड भए, कलि बाठो, कलियुगको मान्छे धेरै बाठो हुन्छ। बजारमा गएर भगवानको अगाडि भगवानलाई झुक्याउन सक्ने गुण हुन्छ नि हजुर कलियुगको मान्छेमा। 5 रुपियाँ धुप बाल्छ, प्रभु मेरो अमेरिकाको भिसा चट्ट लगाइदिनुहोस् त प्रभु, झुक्याइदिएन हजुर भगवानलाई। त्यस्तो कलियुगको मान्छे भगवानलाई झुक्याइदिन्छ। यदि मलाई दिइहाले भने त भगवानले भयो नि त। कलिले पनि केही विचार गरेर राजा परीक्षितलाई एउटा कुरा माग्नु पर्यो, यदि दिए भने त आज मलाई तल लगाएँ भन्न घमण्डी भएका राजालाई भोलि म ठिक पार्छु। प्रभु पुनश्च याच मादाय जात रूप मदात, प्रभु मलाई धेरै दिनुभयो, मलाई ठिक छ प्रभु, हजुर यहाँको राजा हुनुहुन्छ, मलाई स्वीकार्य छ, तर मेरो एउटा इच्छा, म एउटा याचक भएँ। याचकम सर्वनाशाय भन्छ, सम्पूर्ण नाश भए पनि मैले एउटा कुरा माग्न चाहेँ, दिनु पर्यो प्रभु। ल हुन्छ माग। विचार नगरी बोल्दे, कुरो नबुझी बोल्दा नि दुःख हुन्छ। प्रभु म सुनमा बस्न पाऊँ। राजा परीक्षित विचार गरे, ल बस। 5वटा स्थान पाएर कलि नाच्दै गयो। अब राजा परीक्षित यता फर्केर आए, दरबारमा राज्य गर्दै गर्दै थिए। एक दिनको कुरा हो, आफ्नो सोकेसमा राखेको झल गरेको मुकुट जो उनका हजुरबाहरूले जरासन्धलाई भारतको युद्धमा जरासन्धलाई मारेर जरासन्धसँग लुटेर लिएर आएको मुकुट ल्याएर राखेका, मुकुट लायो, गए राजा परीक्षित। मृग मार्न जाने, क्षेत्रीहरूको त धर्म हुँदो रहेछ नि त, शिकार गर्ने, मासु खाने, पाउने, क्षेत्रीहरूले पाएका अधिकार, ब्राह्मणले चाहिँ नपाउने होइन, खानु नहुने। किनभने ब्राह्मण भनेको ज्ञान हो, सबैलाई अर्थी उपदेश दिनुपर्ने। अब अर्थी उपदेश, अब कथा भन्दा बेला चाहिँ झोल्लु भएर आयो भने त काम भएन नि त। क्षेत्रीहरूले के भयो त भन्दा आफ्नो स्थानमा बसेर आफ्नो आत्मरक्षा गरेर के त मद मदिरा मांसाहारी भक्षण गर्न पाउने, तर फेरि बवाल गर्ने पाउने भन्न अर्थमा चाहिँ होइन यो। अब राजा शिकार गर्न गए, मृग मार्नलाई धनु बोकेर, शिकार मरेन, पाइएन हजुर त्यो दिन। पानी प्यास लाएर एक दिन जङ्गलमा गएको ऋषिको आश्रम, समीक ऋषिको आश्रममा गए, गुरुदेव मलाई पानी दिनुहोस्।
अब गुरु बिचरा जप गर्न बस्नु भएको छ, जाग्रत स्वप्न सुसुप्ति तुरीय अवस्था ब्रह्म प्राप्तिको आनन्दको क्षणमा छ। अब हामीलाई यसो भक्त आयो भने पुलुक्क हेरिहाल्ने, पण्डितले पनि यसो आएर कसैले 10 रुपियाँ चढायो भने पुलुक्क 10 नोटा जान्छ, त्यो होइन उहाँको त, हामीलाई पनि जान्छ। उहाँ त बडो ध्यान, अब राजा आयो कि रङ्क आयो कि मतलब आएन, गुरु मलाई पानी दिनुहोस्, सुन्नुभयो। राजालाई मुकुट लगाएका कारणले, कलीको बास भएका कारणले बुद्धि भ्रष्ट भयो। आज चक्रवर्तीय स्वर सम्राट राजा परीक्षित आएर ऋषिको आश्रममा आएर पानी माग्दा पानी पनि नदिने, म दण्ड दिन्छु भनेर बाहिरपट्टि निस्के। त्यो धनुको ताँदोले मरेको सर्प गलामा जप गरिरहेका ऋषिका गलामा लगाइदिए। ल तिमीलाई यही सजाय भयो भने गए फर्केर। यता उनी समीक ऋषिका छोरा हुनुहुन्थ्यो श्रृङ्गी, जल क्रीडा गरेर बसिरहनु भएको सरस्वती नदीका तीरमा। ऋषिका सारा साथीहरूले भनिदिए, बाबु हे ऋषि तिमी अति तेजस्वी छौ भनेर के फैलाउँछौ? जसका बाबुको गलामा जप गर्न लागेको बेलामा मरेको सर्प लगाएर राखिदिइसके मान्छेले, अब तिमी शक्तिशाली भन्दा हुन्छ? जाऊ नपत्याए गरे हेर भनेका, गरे हेरे, हो रहेछ। बडो रोए कराए, पिताजी ध्यान गरिरहनु बसेको छ, थाहा छैन, मतलब छैन। त्यो तेज ऋषिको त्यो रिसको तेजले गरेर त्यो कौशिकी नदीका तटमा गएर जल लिनुभयो। जसले यो कुकर्म गर्यो आज, त्यसलाई आजको 7औं दिनको दिन तक्षक नाम गरेको सर्पले डसेर मृत्यु होस् भनेर पानी छोडिदिए। आएर रोएर बसिरहेका समीक ऋषिको नजिक आए, रोए बसी। ऋषिको ध्यान जब सकियो, समाधि टुट्यो। बाबु किन रोएको भन्दा, पिताजी साह्रै अपमान भयो। अपमान भयो किन भन्दा तपाईँ जप गरेर बसिरहनु भएको ब्राह्मण, उत्तम मानव इच्छन्ति भनेको ब्राह्मणलाई मान दिनुपर्ने, आज तपाईँको अपमान भयो, आज दुःख भयो भन्दा ऋषिले हाँसेर भन्नु, बाबु छोडिदियो, के भयो त मर्या, अब जिउँदो सर्प लगाइदियो भए यहाँ बस्दैन थियो। जिउँदो सर्पसँग डरो मसिब होइन, किन बस्दैन। अब मर्या सर्पले टोक्दैन, किन बेकार चाहिँ रुनु पर्यो त, छोडिदियो। हेर्नुहोस्, होइन पिताजी मैले श्राप दिएँ, झसङ्ग आउनु पऱ्यो। के भन्छ? होइन पिताजी मैले बडो अपमान भएका कारणले श्राप दिएँ। यसो ध्यानद्वारा हेर्नुभयो, को रहेछ न, राजा परीक्षितलाई श्राप दिएको, बाबु तिमीले आज नराम्रो कर्म गर्यौ, हेर तिमी ब्राह्मण ऋषि पुत्र, काटे मारे पनि ब्राह्मणले गर्नुहुन्न त्यो रिस रागरती। ब्राह्मणहरूले त अरूले काट्ने आए पनि बाबु कि थाप्नुपर्छ बाबु, त्यो ब्राह्मणमा त्यो क्षमता भएन भने त ब्राह्मणै भएन नि, त्यो ज्ञानै भएन नि। अरूले अपमान गर्दा अपमान सहन नसक्ने मान्छे ब्राह्मण हुन्छ? बाबु गल्ती गर्यौ, जाऊ राजा परीक्षितलाई भनिदेऊ भनेर पठाउनु लाग्नु भएको। गएनन्। उनका गौरमुख नाम गरेका चेलालाई पठाइदिनु भयो। उता राजा गए, मुकुट खोल्दा राजा झस्याङ्ग भयो। ओहो, मैले आज बडो कुकर्म गरेँ, पञ्चपाण्डवको नाति भएर आज मैले ऋषिको आश्रममा गएर त्यस्तो कुकर्म गरेँ। प्रभु अब मेरो बुद्धि भ्रष्ट भएछ, यसको तात्पर्य के, मेरा दिन गए। राजा परीक्षित यसरी छटपटाइरहेको बेलामा ऋषिपुत्रले गएर भनिदिनु भयो, राजन तपाईँलाई तक्षक नाम गरेका सर्पले 7 दिनमा मर्ने श्राप परेको छ, अब मुक्तिको बाटो खोज्नुहोस्। 4वटा छोरा जो जनमेजय आदि गरेका 4वटा छोरा थिए राजा परीक्षितका, पत्नी थिइन्। त्यत्रो चक्रवर्ती राजा, अहिलेको जस्तो होइन, प्रदेशको राजा होइन, चक्रवर्तीय स्वर सम्राट राजाले केही पनि सोच्नु भएन, चटक्क राज्य छोडिदिनु भयो। आहो, आज मलाई कत्रो मेरो भाग्य, मलाई भगवानले 7 दिनसम्मको समय दिएर मृत्युवरण गर्नुभयो। हामीलाई पनि यो दिन मर्ने भने कति ढुक्क हुन्थ्यो, कहाँ जाँदा पुग्लोका मर्ने हो थाहा छैन। त्यही भएर हामीलाई लोभ भयो हो नि त, त्यही भएर हामीलाई जति पनि सारा भएको जोड्नु पर्यो हो नि त। राजा परीक्षित खुसी भए, भगवानलाई प्रभु आज कत्रो कृपा भयो, तत्काल राज्य चटक्क छोडिदिए। हेर्नुहोस् त, चक्रवर्तीय राज्यलाई छोडिदिए, पत्नी पनि भनेनन्, छोरा के गर्लान् छोरी, मेरो 7 दिनमा जाने दिन भयो। गए, तिनी नदीका तीरमा गएर बसे। राजालाई सारा आउनुभयो सेवा गर्नको लागि, के आपत पर्यो, दुःख कष्टको निवारण गर्नु सारा आउनुभयो। सबैले आफ्ना तर्क राख्नुभयो। राजालाई कसैको तर्क पनि चित्त बुझेन, आफै विद्वान थिए। केही नजान्ने मान्छेलाई पो कथा भन्दा आफै यहाँ विद्वान, यहाँ त धेरै विद्वान गुरुहरू हुनुहुन्छ। तर के हो त भन्दा राजा परीक्षितलाई चित्त बुझेन। कसैले 10 दान गर्ने भने, कसैले पुराण लाउने भने, के भने कसो भने, चित्त नबुझिसके पश्चात परबाट कोही अवधूत भेषमा भनेको नचिदिदो भेषमा एक परपुरुष आउनुभयो। 16 वर्षका राज सुखदेव स्वामी आउनुभयो, हातमा भागवतको पुस्तक च्याप्नु भएको। उनी पुरुष आइसकेपछि राजा परीक्षित आसनमा राख्नुभयो, पूजा गर्नुभयो। गुरुदेव मलाई यति कुरा आज्ञा गर्नुहोस्, मृगमाणस्य किम कर्तव्यम, मर्ने व्यक्तिले गर्नुपर्ने कर्म के हो, यति कुरा बताइदिनुहोस् भनेर भनिसके पश्चात राजा परीक्षितको गर्दै यो प्रश्न गरेर प्रथम स्कन्द सम्पन्न भयो। र दोस्रो स्कन्दमा गइसकेपछि
राजा परीक्षितको प्रश्नको उत्तम विश्लेषण गर्नुभयो सुखदेव स्वामीले। बरियान एसते प्रश्न कृतो लोकहितम नृपा। तिमीले लोकहितको प्रश्न गर्यौ, किनभने संसारमा जो आएको छ त्यो त एक दिन मर्नु छ। पुनः जातस्यै ध्रुवम मृत्यु भन्छ गीताले पनि। पुनरपि जननी पुनरपि मरणम, पुनरपि जननम पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाको गर्भमा पर्नु। यो अज्ञान रहिरहेसम्म जीवको यस्तै गति हुन्छ। आज तिमीले मृत्यु धर्ममा रहेको जीवको के गरी कल्याण हुन्छ भनेर प्रश्न गर्यौ। राजन सुन, म तिमीलाई बताउँछु भनेर। अब मृत धर्ममा रहने जीव राजा परीक्षित केवल निमित्त भएर सुखदेव स्वामी गुरु भएर राजा परीक्षितलाई दिनुभएको ज्ञान हो यो भागवत। राजालाई एक नम्बरमा भनिदिनु भयो, राजन ठिक छ, तिमीलाई 7 दिनको दिन मर्छु भन्ने जुन डर परेको छ, हेर 7 दिनभन्दा संसारमा कोही पनि बाँच्दैन। आइतबारदेखि शनिबारसम्म 7 दिन हुन्छ। तिमी पनि मर्छौ र संसारमा आएको मान्छे मर्ने 7 दिनमा हो। तिमी मात्र होइन, खटवाङ्ग नाम गरेका राजा 2 घडीको आयु बाँकी थियो र पनि उनले भगवान प्राप्ति गरे भने अब सबै छोडिदेऊ, संसारमा सबै कुरा छोडिदेऊ, लाने चिज के हो र म को हुँ भन्ने कुरोलाई बुझ। यतिकै जित आसन, आसनलाई जित, जित आसन जी श्वासलाई जित, सँग साथीलाई जित, चिन के हो। आफूले आँखा चिम्लेर आफैलाई भज, म को हुँ, हिजो म को थिएँ, मैले गर्भमा के बाचा गरेको थिएँ, यहाँ आएँ, यी को हुन्, मसँग के जान्छ। श्रीमती जानी भए श्रीमतीकै सेवा गर, छोरा जानी भए छोराकै सेवा गर, शरीर जानी भए शरीरकै सेवा गर। जानी के हो त्यसको सेवा गर। ल हेर्नुहोस् त कति सजिलो ढङ्गले, यति सजिलो ढङ्गले व्याख्या गरिदिनु भयो। राजा परीक्षित भगवानका चरित्रहरूको प्रश्न गर्नुभयो। सारा 10वटा सर्गले अत्र सर्ग विसर्गस्थ स्थानम पोषण मोतय मन्वन्तरे सानुकथा निरोधो मुक्ति आश्रय गरेका 10 लक्षणले युक्त भएको प्रसङ्गहरू बताइदिनु भयो। 2य स्कन्धमा। 3य स्कन्धमा गएर विदुर उद्धवजीका बडो आनन्दका संवादहरू, भगवानका भक्तहरूका चरित्रहरू, सृष्टिको विस्तार आदि र केही नभएको जलमय संसारमा ब्रह्माले सृष्टि गर्नुभएको जे 9 प्रकारको सृष्टि गर्दा पनि मनमा आनन्द भएर र मान्छे सृष्टि गरे। स्वयम्भू मनु र शतरूपा महारानी, मनु महाराजका सन्तान भएका कारणले हामीलाई मानव भने, मनु हो अपत्यम पुमान मानव। त्यस कारणले मानव भएर हामी दानव हुनु हुँदैन, मानवकै कर्म गर्नुपर्छ। त्यस कारणले पुनरपि जननम पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। उनी भगवानको भक्ति गर, भजन गर, गरिब दुखीको सेवा गर, तिम्रो यसमै गति प्राप्त हुन्छ। कर्म नगर्ने होइन, गर। कस्तो कर्म गर भन्दा डाडुले तरकारी पकाउँछ, चलाउँछ, तर डाडुले आफूले खान्छ त? डाडुले त खाँदैन नि, ढ्याक्क उभाउँछ, घप्प लडिदिन्छ। कर्म गर, तिमी कर्म नगर। संसारमा आएको यी कर्म गर्न हो, तर के भने लिप्सा हुनु भएन। ओहो यत्रो घर छ, यो काँडा बोक्ने होला भने तलबाट चम्चा लाउनु भएन। यो त यो नाशमा हाम्रै शरीर त जाँदैन भने जाने के हो त भन्दा भगवानको भक्ति हो। उनी प्रभुको भक्ति गर, भजन गर, सकिएको दान गर, पुण्य गर, तीर्थ जाऊ र आनन्द प्राप्त गर। आनन्द प्राप्त गर्ने बित्तिकै आयु वृद्धि हुन्छ। वेदले भन्छ 41औं अध्यायमा गर, कुर्बन नेवे कर्माणि जिजीविषे शतमसमा। तिमी राम्रो कर्म गर न, तिमी त 100औं वर्ष बाँच्न सक्छौ। तिमी त नराम्रो कर्म गरे भएर पो तिम्रो 70 वर्ष तिमी चाहिँ चैट भयो त नि। राम्रो कर्म गरियो, योग गर, साधना गर, ध्यान गर भगवानको, तिम्रो आयु वृद्धि हुन्छ। आयु वृद्धि भएपछि अझै भगवानको भक्ति, संसार भोग्नको लागि मात्रै होइन, संसारमा भगवानको भक्ति गर्नका लागि भगवानको सेवा गर, भक्ति गर। यसरी मनुष्यको सृष्टि भएको प्रसङ्ग, संसार ऋषिहरूको सृष्टि र सृष्टि विस्तार 3य स्कन्धमा। 4थ स्कन्धमा गएर अब म एकदम सट 5 मिनटमा सबै सकाइदिन्छु। चतुर्थ किन भन्दा मलाई दिनुभएको आधी घण्टा टाइम हो, मैले 35 मिनट लिइसकेँ। 4th स्कन्धमा गएर दक्ष आदिको शिव दक्षको द्वेष भएको, घमण्ड भएको र दक्षद्वारा भगवान शिवको निन्दा भएका कारणले दक्षको शिरै नाश भएको, सतीदेवीको प्राणान्त भएको र दक्षका यज्ञमा सारा वीरभद्र महाकालीले सारा यज्ञ ध्वस्त पारेको प्रसङ्ग स्वस्तानीमा पनि सुन्नुभएको छ। तिनै 4th स्कन्धमा ध्रुवजीको चरित्र, उत्तानपाद नाम गरेका राजाका 2टा पत्नी थिए, सुनीति र सुरुचि। सुनीतिका गर्भबाट ध्रुवजीको जन्म भएको। ध्रुवले 5 वर्षको उमेरमा आफ्नी आमाले यस्तो वचनरूपी बाण लगाइन्, हे ध्रुव तिमी त सौतिनी आमाको छोरा हौ, तिमीले त यो राजाको काख पाउँदैनौ,
यो राजाको काख पाउनको लागि कि मेरो छोरा हुनुपर्छ कि आराध्य देव भगवानको भक्त कृपा चाहिन्छ, त्यत्तिकै पाइँदैन। नभएछ वचन रूपी बाणले यो विदीर्ण भएको हृदयलाई शान्ति दिनको लागि 5 वर्षको उमेरमा मधुबन नाम गरेको क्षेत्रमा गएर भगवानको आराधना गर्नुभयो। 1 महिनासम्म, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना भगवानको भक्ति गरेर सारा कुरालाई त्याग दिइसकेपछि भगवान प्रकट भएर कृपा भएको र ध्रुवले 5 वर्षमा भगवान, हामीहरूले भगवानलाई प्राप्त गर्न खोजेकै छैनौँ, त्यसकारणले भगवान प्राप्त गर्न हामीलाई असम्भव भएको। अगाडि देखिरहेको यो विद्युतको तार सबैले देख्न सक्नुहुन्छ। यहाँ विद्युत छ कि छैन भनेर गर्नलाई कि छ भन्ने विश्वास मान्नु पर्यो, कि चाहिँ गएर छुन्नु पर्यो, झुन्डिनु पर्यो, अनि मात्रै थाहा हुन्छ। नत्र त्यहाँ छ भने हुँदैन। भगवान प्राप्तिका लागि आफू हिँड्नु पर्यो। म आज भगवानलाई पाइनँ भने फर्केर आउँदिनँ भनेर ध्रुव जस्तै हिँड्नु पर्यो। के लिने हो अब? झोली माला झोली लिएर हुन्छ कि तिलक लाएर हुन्छ कि धोती लाएर हुन्छ कि कौपिन मात्रै लाएर हुन्छ कि साधु सन्तको समाज सेवा गरेर हुन्छ कि गाईको सेवा कसरी हो प्राप्त गर्ने? अब तपाईँ अगाडि बढेपछि तपाईँको अगाडि यहाँबाट हिँडेपछि यतापट्टि पुगेन भने फेरि फर्केर आइन्छ, अनि गन्तव्यमा मेन रोडमा त बल्ल पुगिन्छ। हामी हिँड्नुपर्छ भन्ने ज्ञान चाहिँ। अब यिनी वंश अगाडि बढ्दै बढ्दै पञ्चम स्कन्धमा 26 अध्याय छन्। यहाँ राजा महाराजाहरूको चरित्र छ, भूगोल खगोलको वर्णन छ, ज्योतिष चक्रका स्थितिहरू छन्, अन्त्यमा नरकको वर्णन छ। 6औं स्कन्धमा गएर अजामिल भनेको संसारमा आसक्त भएको जीवले पनि कान्छो छोरालाई नारायण नाम राखेका कारणले मुक्ति भएको चरित्र छ। बोलाएको कान्छो छोरालाई भगवानका दूतहरू आउनुभयो, त्यसकारणले भगवानको नाममै सन्तानको नाम राख्नु पर्यो भनेर यहाँ ज्ञान दिएको छ। अब हामीहरूलाई यो कुरो पत्दैन। हामीहरूका छोराका छोरीका नाम हब्लु, बब्लु, डब्लु, क्याटलिन, प्याटलिन के हो अब त्यो डिक्सनेरीमा पनि छैन, अर्थ पनि छैन, भगवानको नाम जोडिँदैन, त्यो पनि गर्नु हुँदैन भन्ने मात्रै हो। पण्डितले के गर्न सक्छ? अब एक दिन आउँछ, कराउँछ, दक्षिणा लिन्छ, जान्छ। समाज सुधार्नलाई तपाईँहरू आफै सुध्रिनुपर्छ, नत्र हुँदैन। मेरो बिन्ती छ, सन्तानको नाम राम्रो हालिनुहोस्। तपाईँले तपाईँको छोरा छोरीको राख्नु भएन, अब नातिको राख्छु भन्न हुँदैन। तपाईँले नराखेपछि नातिको अर्को, उसको अधिकार अर्कै हुन्छ नि, उसको छोरो तपाईँको छोरो हो र तपाईँको छोरोको राख्नु पर्थ्यो भन्यो। अब तपाईँले भनेर कसले मान्छ यो संसार? त्यस कारणले अब यो पनि हरिशरणम। 6औं स्कन्धमा गएर गुरुको अपमान गरेका कारणले इन्द्रले दुःख पाएको चरित्रहरू छन्। त्यस्तै गरी 7औं स्कन्धमा प्रह्लाद आदिको चरित्र छ। वर्णाश्रम धर्म भागवतमा किन यो विज्ञान हो भन्नुहुन्छ भने यहाँ विद्यार्थीले गर्नुपर्ने कुरा छन्, ब्रह्मचारीले गर्नुपर्ने नारी धर्म, पुरुष धर्म, गृहस्थीका धर्महरू छन्, योगी धर्म, सन्न्यस्त धर्म, धेरै धर्महरू छन्। त्यसकारणले यो भागवत सुन्नुपर्छ, भागवत महान छ। 8औं स्कन्धमा गएर मन्वन्तर आदिका चरित्र छन्। ग्राह गजेन्द्र आदिकालाई पनि मुक्ति दिनुभएको, समुद्र मन्थन आदि भएको चरित्रहरू छन् र मत्स्य अवतार आदिका चरित्रहरू छन्। 9औं स्कन्धमा गएर सूर्यवंशी राजा भगवान मर्यादा पुरुषोत्तम श्रीरामको जन्मको चरित्रहरू छन्। त्यहाँ सूर्यवंशी अनेकौं राजाहरूको चरित्र। 10औं स्कन्धमा ब्रह्मस्वरूप भगवानले पृथ्वीमा दुष्टहरूले आक्रान्त गरिसके पश्चात पृथ्वीको रक्षार्थ भगवान अवतार लिएर मथुराको कारागारमा आउनुभयो। पूर्ण ब्रह्मस्वरूप भगवान नारायण कृष्णको अंश र उहाँ भगवान आएर सारा गर्नुभएका लीलाहरू। किन भन्दा पृथ्वीको भारलाई हरण गर्नको लागि दुष्टहरूबाट पृथ्वीको रक्षार्थ भगवान आउनुभयो। वसुदेव गृहे जन्म ततो वृद्धिश्च गोकुले, र उहाँले अनन्त पुण्य कर्महरू गर्नुभयो। पूर्तना आदिलाई उद्धार गर्नुभयो, सकट आदिलाई भङ्ग गर्नुभयो। तृणावर्त, अकासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर आदिलाई उद्धार गर्नुभयो। कालियालाई कृपा गर्नुभयो। व्रत गरेका यज्ञ पत्नीहरूमाथि कृपा गर्नुभयो भगवानले। त्यस्तै गरी भगवानले गोवर्धन पर्वतलाई सारा गोवर्धन पर्वतको महिमालाई वृद्धि गर्नुभयो र यज्ञ यागादि गराउनु भएको। अक्रूर गएर भगवानलाई लिएर आए र कंस आदिको वध भएको प्रसङ्गहरू वर्णन गर्दै गर्दै जरासन्ध आदिका वध उद्धारका प्रसङ्ग, दुष्ट धेरै शिशुपाल दन्त्रवक्त्र आदिका वधका प्रसङ्ग, यहाँ सम्बर द्विविध आदिका, चैत्य पौण्ड्रक आदिका वधका प्रसङ्ग यो भागवतको 10औं स्कन्धमा र भगवानको विवाह आदि। सबैभन्दा पहिला भगवानलाई प्राप्त गर्नलाई अष्टपटरानीहरू रुक्मिणी आदि गरेका अणिमा, महिमा, गढिमा, लघिमा, प्राप्ति, प्राकाम्यामी, ईशित, तपसित आदि अष्टपटरानीहरू आए। त्यस्तै 16,108 रानीसँग भगवानले विवाह गरे पनि भगवानले केवल सबैको इच्छालाई पूर्ण गर्नुभयो, भगवानले कोहीसँग पनि विवाह गर्नुभएको छैन भन्ने प्रसङ्ग। र अन्त्यमा भगवानले आफ्ना प्रत्येक रानीहरूबाट 10-10 सन्तान गर्दै 56 करोड यदुवंशीको विस्तार भएको र भगवानले यसरी सारासँग लीलाहरू गर्दै गर्दै आउँदा भगवानले पृथ्वीलाई भार हरण गर्न भनेर म आएको, मेरै वंश धेरै भएको देखेर
अब यो वंश महिमा मिलाएर मात्रै जानुपर्छ भनेर भगवानको विचार प्राप्त भएको। ऋषिहरूका श्रापले यदुवंशमा श्राप परेको भगवान जाने थाहा पाइसकेपछि उद्धव आएर पाउ पर्नुको, भगवान मलाई छोडेर नजानुहोस्, म तपाईँ बिना बाँच्न सक्दिनँ। भगवानका भक्त हुनुहुन्थ्यो उद्धव, बृहस्पतिका परम शिष्य हुनुहुन्थ्यो भन्दा भगवानले उद्धवलाई माध्यम बनाएर लोकमा ज्ञान दिनुभयो। भगवानलाई प्राप्ति गर्नको लागि यसरी गर, कुन मार्ग तिमी अपनाउँछौ, ज्ञान मार्ग अपनाऊ, भक्ति मार्ग अपनाऊ, योग मार्ग अपनाऊ, तर मलाई खोज। तिमी मलाई खोजिसकेपछि तिमी योग्य भइसकेपछि म आफै लिन आइहाल्छु, तिमी जानु पर्दैन मसँग। त्यसो भए प्रभु म केलाई हेरेर बाँच्ने त संसारमा, बाँचुन्जेल त चाहियो नि त आश्रय। हामीहरू सन्तानले पाल्ला भन्ने आशले बाँचेका हुन्छौँ, जागिर छ, व्यापार व्यवसाय छ, पेन्सन आउँछ, आस्था चाहियो नि त संसारमा। भन्दा ल त्यसो भए यो मेरो अंश भागवत म तिमीलाई दिन्छु, भागवत लिएर तिमी जाऊ। भगवान कृष्णले आफ्नो वाङ्मय मूर्ति दिनुभएका कारणले यो भागवत भनेको कृष्ण हो। त्यसकारणले यही भागवतको सेवाले नै के हुन्छ, भगवानको चरणरूपी आश्रय कमलको हामीहरूले ध्यान गर्छौँ अनि पितृको पनि गतिमुक्ति हुन्छ। हाम्रो त कल्याण भइहाल्छ। हाम्रो कल्याण त भागवतमा श्रवण गर्यो भने कति कल्याण हुन्छ, कति कल्याण हुन्छ। 21 पुस्तासम्मको कल्याण हुन्छ। सप्ताह र एकाहमा केही फरक होइन। सप्ताह भनेको 7 दिन लगाउने, एकाह भनेको 1 दिन लगाएर 11 जनाले गर्ने। 7 दिन लगाएको त 2 जना गुरु राखो, 7 दिन गरायो। यहाँ 12-13 जना गुरु रखायो, 1 दिन गर्यो। त्यही हो, यति हो। एकाहमा कथा भन्न भ्याइँदैन, नामै सारांश कथा भने हुन्छ। 2 अध्याय अझ मैले यो त धेरै भनेको छु हजुरहरूलाई, किन भन्दा हजुरहरूलाई यो सौभाग्य सधैँ प्राप्त हुँदैन। अब एका लगाउने यस्तै बेला मात्रै हो। हामीहरूलाई अहिपछि सारा जति भौतिक सुख सुविधा भए पनि, जति तले घर, जति करोड ब्याङ्क ब्यालेन्स भने भगवानको भक्ति गर्ने बुद्धि आउँदैन, कसैलाई आउँदैन। त्यसकारणले प्राप्त भएको समयलाई सदुपयोग गरौँ, ढिला भए पनि होस्, बरु कथा सुनौँ यो भनेर मैले हजुरलाई अझै बढी भनिदिएको छु। यहाँ धेरै गुरुहरू हुनुहुन्छ, मैले धेरै कुरा भने भए उहाँहरूलाई थाहा छ है हेर्छु। त्यसकारणले यसरी सारा उद्धवजीलाई यो दिइसके पश्चात भगवानले विचार गर्नुभयो, जाने बेला भयो भनेर पिपलको बोटमा बस्नु भइरहेको थियो। देब्रे गोडा टक्क उपर खुट्टी लाएर एउटा जरा नाम गरेको ब्याधा आएर बाण हान्दियो भगवानलाई। पाउमा बाण लाग्यो, आएर मृग मर्यो कि भनेर हेरेको भगवानलाई बाण लाग्यो। भगवानले जरा ब्याधालाई भन्नुभयो, बाबु तिमी चिन्ता न, यो मेरो इच्छाले भएको, तिमी जाऊ स्वर्ग। उनलाई स्वर्ग पठाइदिनु, आफूलाई बाण हानेर मार्नेलाई पनि स्वर्ग पठाइदिनु भयो। सारा भागवतको भगवत रसको अमृतको भगवानको निर्मल चरित्रको वर्णन गरेर सुनाइसकेपछि यहाँ राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो, राजन तिमी ब्रह्म हौ, यो तिम्रो शरीर त नासुने शरीर तिमी केही पनि होइन, त्यसकारणले तिमी मर्ने होइन है। एउटा घडा, जसरी एउटा घडा यहाँ घडा राख्यो भने त्यो घडा फुटेर कहाँ जान्छ, त्यही मिल्छ माटो। घडाभित्र एउटा छुट्टै आकाश हुन्छ, घडाले पनि मेरो आकाश भन्छ, त्यो आकाश जसरी घडा फुटिसकेपछि विशाल आकाशमा मिल्छ, त्यही हो। त्यसकारणले शरीर मर्ने होइन, शरीरलाई लगेर जलाइसकेपछि जल जलमा मिल्छ, थल थलमा माटो माटोमा मिल्छ। यो आत्मतत्व अजर छ, अमर छ, नजायते म्रियते वा कदाचित। त्यसकारणले तिमी ब्रह्म हौ। अब तिमीलाई केही ज्ञानता छ भन्दा छैन प्रभु। अहम ब्रह्म परम ब्रह्म, म नै ब्रह्म हुँ, परम धाम, म नै भगवानको भक्त हुँ, मलाई अजर अमर छु, म मर्ने होइन। म मर्ने भनेको के हो भन्दा यहाँ भन्नुभएको छ, जसरी सपना सुतेको बेलामा हामी सपनामा कसैले आएर हाम्रो शिर छेदन गरेर देख्छौँ, शिर छेदन गरेर देखिन्छ नि कहिलेकाहीँ। अब विपना हेर्दा त हामी जस्ता तस्तै हुन्छौँ, मर्ने भनेको त्यही हो भनेर यसरी ज्ञान दिनुभएको। र सारा भूगोल खगोल पुराण आदिका प्रसङ्ग र सूर्य आदिका गतिहरूका प्रसङ्ग, मार्कण्डेय आदिका माया दर्शन आदिका चरित्रहरू श्रवण गराउँदै अन्त्यमा यो भागवतले श्रद्धावान यो नुशृणुयात पुनन्त्यात्मानमेव स, श्रद्धावान भएर प्रेम र भक्ति गर्दै यो भागवतको चरणमा परियो भने त्यही दिन नै हाम्रो धन्य हुन्छ। जानेर बोलोस् नजानेर बोलोस्, भगवानको नाम बोलोस्। हेर्नुहोस्, शोकरूपी समुद्रलाई, संसार त दुःख छ, दुःखरूपी समुद्रलाई सोच्नेवाला भनेको के त भन्दा भगवानको नाम हो। त्यसकारणले उनी भगवानको चरणको आश्रय लिनुपर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, प्रभु कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अकालमा मृत्यु वर्ण गरेका, यस कुलमा जो जति छन् मरेका,
पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। प्रत्येक पल उनी भगवान हरिको चरणमा यो हाम्रो मन चित्त बुद्धि जाओस्। जहाँ रहे पनि जे कर्म गर्दा पनि उनी भगवानको एउटा चाहिँ सम्झना कहिल्यै पनि नटुटोस् र विशेष गरेर आमाको गतिमुक्ति प्राप्त होस्। उहाँको लगायत हाम्रा सम्पूर्ण दिवंगत पितृहरूको गतिमुक्ति प्राप्त भएर यहाँहरूको जीवनमा पनि भगवान श्रीकृष्णको शुभ आशीर्वाद प्राप्त रहोस्। भागवतहरूको पुण्यले यहाँहरूको पनि सबैको राम्रो होस् भन्ने हेतुले यो संक्षिप्तमा पनि अत्यन्त संक्षिप्त छोटो समयमा मैले छोटो जति पनि भगवत चर्चा गरेँ। अब यो भागवत त भनेर कहीँ सकिँदैन हजुर, यो समुद्र छ। 7 दिनभन्दा पनि भागवत अन्त्यमा छोड्नै पर्छ। संसारमा त अब संसारमा आफैले संसार छोड्नुपर्छ भने भागवतको कथा छोडियो भनेर केही चिन्ता नलिनुहोस्। र यति हो, जीवनमा जानेर नजानेर जे जति गरेर पनि सकेको समय निकालेर पुण्य गरिहालौँ है। किन भन्दा दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मण्डे वैकुण्ठ प्रिय दर्शन। यहाँबाट अहिले हिँडे मान्छे, यो बोल्दै गरेको जीव अथवा यहाँ कोही यहाँबाट त्यहाँ जाँदा जाँदै खुत्रुका जान पनि सक्छ, यो त भर छैन। त्यस कारणले यो बचेको समय होइन, निकालेको समय चाहिँ क्वालिटी टाइम चाहिँ परमात्मालाई प्रदान गरौँ भन्दै यो भगवत परिचर्चा मैले यहीँ अर्पण गरेँ। श्रीहरि शरणम। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, श्री राधा सर्वेश्वर भगवानको, पितृदेवताहरूको उद्धार होस्, पितृदेवताहरूको जय जय श्री राधे श्याम। ओम नमो भगवते वासुदेवा।